साथीहरू नमस्ते। स्वागत छ यहाँलाई। आज म तपाईँलाई अन्तर्राष्ट्रिय सम्बन्ध र समसामयिक गतिविधि अन्तर्गत संयुक्त राष्ट्र युएनओसँग सम्बन्धित सामान्य ज्ञान प्रश्नोत्तर प्रस्तुत गर्दैछु। जति पनि साथीहरूले खरदार तयारी गर्नुहुन्छ, त्यसै गरी नायब सुब्बा तयारी गर्नुहुन्छ, तपाईँका लागि महत्त्वपूर्ण हाम्रा भिडियो रहन सक्छन्। त्यसैले गर्दा हाम्रो एजुकेसन किरो युट्युब च्यानलसँग जोडिनुहोला। आज मैले संयुक्त राष्ट्रसँग सम्बन्धित सामान्य ज्ञान प्रश्नोत्तर 100वटा प्रश्नोत्तर लिएर आएको छु। तपाईँका लागि आजको सामग्री प्रश्न रहेका छन्। प्रश्नोत्तर यस प्रकार रहेका छन्। प्रथम विश्वयुद्धपछि गठन भएको अन्तर्राष्ट्रिय स्तरको सङ्गठन कुन हो? प्रथम विश्वयुद्धपछि गठन भएको अन्तर्राष्ट्रिय स्तरको सङ्गठन कुन हो? यसको उत्तर रहेको छ राष्ट्रसङ्घ। राष्ट्रसङ्घ। प्रश्न नम्बर 2 मा रहेको छ राष्ट्रसङ्घको स्थापना कहिले भएको थियो? राष्ट्रसङ्घको स्थापना कहिले भएको थियो? यसको उत्तर रहेको छ सन् 1920 जनवरी 10। सन् 1920 जनवरी 10। प्रश्न नम्बर 3 राष्ट्रसङ्घका प्रमुख अङ्ग कति रहेका छन्? राष्ट्रसङ्घका प्रमुख अङ्ग कति रहेका छन्? यसको उत्तर रहेको छ 3वटा, सभा, परिषद र सचिवालय। प्रश्न नम्बर 4 मा रहेको छ संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले भएको हो? संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले भएको हो? यसको उत्तर रहेको छ सन् 1945 अक्टोबर 24। सन् 1945 अक्टोबर 24। र त्यसै गरी तपाईँका लागि प्रश्न नम्बर 5 मा रहेको छ संयुक्त राष्ट्रसङ्घको संस्थापक राष्ट्रहरू कति छन्? संयुक्त राष्ट्रसङ्घको संस्थापक राष्ट्रहरू कति छन्? यसको उत्तर रहेको छ 51वटा। प्रश्न नम्बर 6 संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालय कहाँ रहेको छ? संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालय कहाँ रहेको छ? यसको उत्तर रहेको छ अमेरिकाको न्युयोर्क। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ संयुक्त राष्ट्रसङ्घका आधिकारिक भाषा कति छन्? संयुक्त राष्ट्रसङ्घका आधिकारिक भाषा कति छन्? यसको उत्तर रहेको छ 6वटा। प्रश्न नम्बर 8 संयुक्त राष्ट्रसङ्घले अफिसियल रूपमा मान्यता प्रदान गरेका 6वटा भाषा कुन कुन हुन्? संयुक्त राष्ट्रसङ्घले अफिसियल रूपमा मान्यता प्रदान गरेका 6वटा भाषा कुन कुन हुन्? यसको उत्तर रहेको छ अङ्ग्रेजी, फ्रेन्ची, चिनिया, रुसी, स्पेनिस र अरबी। प्रश्न नम्बर 9 मा रहेको छ संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार आयोगले नेपाल सम्बन्धी प्राविधिक सहयोग र परामर्श सेवा सम्बन्धी पारित गरेको प्रस्तावलाई के भनिन्छ? संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार आयोगले नेपाल सम्बन्धी प्राविधिक सहयोग र परामर्श सेवा सम्बन्धी पारित गरेको प्रस्तावलाई के भनिन्छ? यसको उत्तर रहेको छ आइटम 19। आइटम 19। प्रश्न नम्बर 10 मा रहेको छ संयुक्त राष्ट्रसङ्घको कार्यालय सञ्चालनमा प्रयोग हुने भाषा कुन कुन हो? संयुक्त राष्ट्रसङ्घको कार्यालय सञ्चालनमा प्रयोग हुने भाषा कुन कुन हो? यसको उत्तर रहेको छ अङ्ग्रेजी र फ्रेन्च। प्रश्न नम्बर 11 मा रहेको छ संयुक्त राष्ट्रसङ्घका प्रमुख अङ्ग कति छन्? संयुक्त राष्ट्रसङ्घका प्रमुख अङ्ग कति छन्? यसको उत्तर 6वटा। ती हुन् महासभा, सुरक्षा परिषद, आर्थिक तथा सामाजिक परिषद, जिम्मा जमानी परिषद, अन्तर्राष्ट्रिय न्यायालय र सचिवालय। प्रश्न नम्बर 12 मा रहेको छ सुरक्षा परिषदका अस्थायी सदस्य राष्ट्रहरूको निर्वाचन कसरी हुन्छ? सुरक्षा परिषदका अस्थायी सदस्य राष्ट्रहरूको निर्वाचन कसरी हुन्छ? यसको उत्तर रहेको छ संयुक्त राष्ट्रसङ्घीय महासभाको 2/3 बहुमतबाट। प्रश्न नम्बर 13 सुरक्षा परिषदमा कसलाई भेटो प्रयोग गर्ने अधिकार छ? सुरक्षा परिषदमा कसलाई भेटो प्रयोग गर्ने अधिकार छ? यसको उत्तर रहेको छ 5 स्थायी सदस्य राष्ट्रहरू। 5 स्थायी सदस्य राष्ट्रहरू। प्रश्न नम्बर 14 मा रहेको छ संयुक्त राष्ट्रसङ्घको महासभालाई कस्तो अङ्ग मानिन्छ? संयुक्त राष्ट्रसङ्घको महासभालाई कस्तो अङ्ग मानिन्छ? यसको उत्तर रहेको छ व्यवस्थापकीय सभा। व्यवस्थापकीय सभा। प्रश्न नम्बर 15 मा रहेको छ महासभामा
महासभामा प्रत्येक सदस्य राष्ट्रले 5-5 जना प्रतिनिधि पठाउन सक्ने भए तापनि मतदानमा कतिजना सहभागी हुन पाउने व्यवस्था छ? महासभामा प्रत्येक सदस्य राष्ट्रले 5-5 जना प्रतिनिधि पठाउन सक्ने व्यवस्था भए पनि मतदानमा कतिजना सहभागी हुन पाउने व्यवस्था छ? यसको उत्तर रहेको छ 1 जना। 1 जना। प्रश्न नम्बर 16 मा रहेको छ संयुक्त राष्ट्रसङ्घको बडापत्रमा कति पटक संशोधन भएको छ? संयुक्त राष्ट्रसङ्घको बडापत्र कति पटक संशोधन भएको छ? यसको उत्तर रहेको छ 5 पटक। प्रश्न नम्बर 17 संयुक्त राष्ट्रसङ्घको महासभाको बैठक कहिलेदेखि सुरु हुन्छ? संयुक्त राष्ट्रसङ्घको महासभाको बैठक कहिलेदेखि सुरु हुन्छ? यसको उत्तर रहेको छ प्रत्येक वर्षको सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबारदेखि। प्रत्येक वर्षको सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबारदेखि। प्रश्न नम्बर 18 सुरक्षा परिषदमा जम्मा कति सदस्य राष्ट्रहरू हुन्छन्? सुरक्षा परिषदमा जम्मा कति सदस्य राष्ट्रहरू हुन्छन्? यसको उत्तर रहेको छ 15। ती चाहिँ 5 स्थायी र 10 अस्थायी राज्यहरू अथवा राष्ट्रहरू हुन्छन्। प्रश्न नम्बर 19 सुरक्षा परिषदका स्थायी 5 राष्ट्रहरू कुन कुन हुन्? सुरक्षा परिषदका 5 स्थायी राज्यहरू अथवा राष्ट्रहरू कुन कुन हुन्? यसको उत्तर रहेको छ अमेरिका, रुस, बेलायती, फ्रान्स र चीन। प्रश्न नम्बर 20 मा रहेको छ सुरक्षा परिषदका स्थायी सदस्य राष्ट्रहरूलाई प्राप्त हुने विशेषाधिकार के हो? सुरक्षा परिषदका स्थायी सदस्य राष्ट्रहरूलाई प्राप्त हुने विशेषाधिकार के हो? यसको उत्तर रहेको छ भेटो। भेटो। प्रश्न नम्बर 21 मा रहेको छ संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा सबभन्दा पहिले भेटो पावर प्रयोग गर्ने राष्ट्र कुन हो? संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा सबभन्दा पहिले भेटो पावर प्रयोग गर्ने राष्ट्र कुन हो? यसको उत्तर रहेको छ बेलायत। बेलायत। प्रश्न नम्बर 22 मा रहेको छ सुरक्षा परिषदमा सबभन्दा बढी पटक भेटो पावर प्रयोग गर्ने राष्ट्र कुन हो? सुरक्षा परिषदमा सबभन्दा बढी पटक भेटो पावर प्रयोग गर्ने राष्ट्र कुन हो? यसको उत्तर रहेको छ रुस। रुस। प्रश्न नम्बर 23 महत्त्वपूर्ण विषयको निर्णय गर्दा 5 स्थायी सदस्यहरूको सकारात्मक मतसहित कति सदस्य राष्ट्रको मत आवश्यक पर्छ? महत्त्वपूर्ण विषयको निर्णय गर्दा 5 स्थायी सदस्यहरूको सकारात्मक मतसहित कति सदस्य राष्ट्रहरूको मत आवश्यक पर्छ? यसको उत्तर रहेको छ 9 मत। 9 मतको आवश्यक पर्छ। प्रश्न नम्बर 24 मा रहेको छ संयुक्त राष्ट्र सङ्घीय आर्थिक तथा सामाजिक परिषदमा कति सदस्य रहने व्यवस्था छ? संयुक्त राष्ट्र सङ्घीय आर्थिक तथा सामाजिक परिषदमा कति सदस्य रहने व्यवस्था छ? यसको उत्तर 54। प्रश्न नम्बर 25 आर्थिक तथा सामाजिक परिषदका सदस्य राष्ट्रहरू कति वर्षका लागि महासभाद्वारा निर्वाचित हुन्छन्? आर्थिक तथा सामाजिक परिषदका सदस्य राष्ट्रहरू कति वर्षका लागि महासभाद्वारा निर्वाचित हुन्छन्? यसको उत्तर रहेको छ 3 वर्ष। 3 वर्ष। प्रश्न नम्बर 26 रहेको छ प्रश्न नम्बर 26 मा आर्थिक तथा सामाजिक परिषदका 1/3 सदस्यको पदावधि कति वर्षमा समाप्त हुन्छ? आर्थिक तथा सामाजिक परिषदका 1/3 सदस्यको पदावधि कति वर्षमा समाप्त हुन्छ? यसको उत्तर प्रत्येक वर्षमा। प्रत्येक वर्षमा। प्रश्न नम्बर 27 आर्थिक तथा सामाजिक परिषदको सहायकको रूपमा कतिवटा क्षेत्रीय आयोगहरू स्थापना गरिएको छ? आर्थिक तथा सामाजिक परिषदको सहायकको रूपमा कतिवटा क्षेत्रीय आयोगहरू स्थापना गरिएको छ? यसको उत्तर 5 वटा आयोग स्थापना गरिएको छ। प्रश्न नम्बर 28 मा रहेको छ अन्तर्राष्ट्रिय न्यायालयमा एक पटकमा एउटा मुलुकबाट बढीमा कतिजना न्यायाधीश रहने व्यवस्था छ? अन्तर्राष्ट्रिय न्यायालयमा एक पटकमा कति मुलुकबाट बढीमा कतिजना न्यायाधीश रहने व्यवस्था छ? यसको उत्तर रहेको छ 1 जना। प्रश्न नम्बर 29 मा रहेको छ अन्तर्राष्ट्रिय अदालतका न्यायाधीशको पदावधि कति वर्षको हुन्छ? अन्तर्राष्ट्रिय अदालतका न्यायाधीशको पदावधि कति वर्षको हुन्छ? यसको उत्तर रहेको छ 9 वर्ष। प्रश्न नम्बर 30 मा रहेको छ अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय कहाँ रहेको छ? अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय कहाँ रहेको छ? यसको उत्तर नेदरल्यान्डको हेग सहरमा
नेदरल्यान्डको हेग सहरमा। प्रश्न नम्बर 31मा रहेको छ, एकैपटक संयुक्त राष्ट्र सङ्घको महासचिव भएको व्यक्ति पुनः कति पटकसम्म महासचिव बन्न सक्ने व्यवस्था छ? एकैपटक पुनः संयुक्त राष्ट्र सङ्घको महासचिव भएको व्यक्ति पुनः कति पटक महासचिव बन्न सक्ने व्यवस्था छ? यसको उत्तर रहेको छ एकपटक। प्रश्न नम्बर 32मा रहेको छ, अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीशहरू रहने व्यवस्था छ? अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीशहरू रहने व्यवस्था छ? यसको उत्तर रहेको छ 15 जना। प्रश्न नम्बर 33मा रहेको छ, संयुक्त राष्ट्र सङ्घको प्रमुख प्रशासनिक अङ्ग कुन हो? संयुक्त राष्ट्र सङ्घको प्रमुख प्रशासनिक अङ्ग कुन हो? यसको उत्तर रहेको छ सचिवालय। प्रश्न नम्बर 34मा रहेको छ, संयुक्त राष्ट्र सङ्घको सचिवालयको प्रमुखको हुने प्रावधान छ? संयुक्त राष्ट्र सङ्घको सचिवालयको प्रमुख को हुने प्रावधान छ? यसको उत्तर रहेको छ महासचिव। संयुक्त राष्ट्र सङ्घको प्रथम महासचिव को हुन्? संयुक्त राष्ट्र सङ्घको प्रथम महासचिव को हुन्? यसको उत्तर रहेको छ नर्वेका ट्रिबेली। त्यस्तै प्रश्न नम्बर 36मा रहेको छ, संयुक्त राष्ट्र सङ्घका हालका महासचिव को हुन्? संयुक्त राष्ट्र सङ्घका हालका महासचिव को हुन्? यसको उत्तर रहेको छ पोर्चुगलका एन्टोनियो गुटेरेस। प्रश्न नम्बर 37मा रहेको छ, संयुक्त राष्ट्र सङ्घमा हालसम्म कतिजना महासचिव भइसकेका छन्? संयुक्त राष्ट्रसम्म हालसम्म कतिजना महासचिव भइसकेका छन्? यसको उत्तर रहेको छ 9 जना व्यक्ति महासचिव भइसकेका छन् संयुक्त राष्ट्र सङ्घमा। प्रश्न नम्बर 38मा रहेको छ, जहाज दुर्घटनामा परि मृत्यु भएका संयुक्त राष्ट्र सङ्घका महासचिव को हुन्? जहाज दुर्घटनामा परि मृत्यु भएका संयुक्त राष्ट्र सङ्घका महासचिव को हुन्? यसको उत्तर रहेको छ ड्यागी ह्यामरसोल्ड। प्रश्न नम्बर 39मा रहेको छ, संयुक्त राष्ट्र सङ्घ नामाकरण गर्न सुझाव प्रस्तुत गर्ने व्यक्ति को हुन्? संयुक्त राष्ट्र सङ्घ नामाकरण गर्न सुझाव प्रस्तुत गर्ने व्यक्ति को हुन्? यसको उत्तर रहेको छ एफडी रुजवेल्ट। सन् 1942 जनवरी 1मा उनले प्रस्ताव गरेका थिए। प्रश्न नम्बर 40मा रहेको छ, संयुक्त राष्ट्र सङ्घको महासभाको अध्यक्ष हुने पहिलो महिला को हुन्? संयुक्त राष्ट्र सङ्घको महासभाको अध्यक्ष हुने पहिलो महिला को हुन्? यसको उत्तर रहेको छ भारतकी विजया लक्ष्मी पण्डित। त्यस्तै प्रश्न नम्बर 41मा रहेको छ, विशिष्टीकृत संस्थाहरूको बारेमा संयुक्त राष्ट्र सङ्घको बडापत्रको धारामा व्यवस्था गरिएको छ? विशिष्टीकृत संस्थाहरूको बारेमा संयुक्त राष्ट्र सङ्घको बडापत्रको कुन धारामा व्यवस्था गरिएको छ? यसको उत्तर रहेको छ धारा 57मा व्यवस्था गरिएको छ। प्रश्न नम्बर 42मा रहेको छ, संयुक्त राष्ट्र सङ्घको पहिलो विशिष्टीकृत संस्था कुन हो? संयुक्त राष्ट्र सङ्घको पहिलो विशिष्टीकृत संस्था कुन हो? यसको उत्तर रहेको छ ILO। प्रश्न नम्बर 43मा रहेको छ, ILOले संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत संस्थाको रूपमा मान्यता प्राप्त कहिले गर्यो? यसको उत्तर रहेको छ सन् 1946 डिसेम्बर 14। प्रश्न नम्बर 44, ILO का प्रमुख अङ्गहरू कति छन्? ILO का प्रमुख अङ्गहरू कति छन्? यसको उत्तर 3 वटा। ती हुन् महासभा, सञ्चालक अङ्ग र अन्तर्राष्ट्रिय श्रम कार्यालय। प्रश्न नम्बर 45मा रहेको छ, संयुक्त राष्ट्र सङ्घद्वारा मानव अधिकार घोषणा पत्र कहिले जारी भएको हो? संयुक्त राष्ट्र सङ्घद्वारा मानव अधिकार घोषणा पत्र कहिले जारी गरिएको हो? यसको उत्तर रहेको छ सन् 1948 डिसेम्बर 10। प्रश्न नम्बर 46मा रहेको छ, संयुक्त राष्ट्र सङ्घको बजेटमा सबैभन्दा बढी योगदान दिने 7 राष्ट्रहरूलाई के भनी चिनिन्छ? संयुक्त राष्ट्र सङ्घको बजेटमा सबैभन्दा बढी योगदान दिने 7 राष्ट्रहरूलाई के भनी चिनिन्छ? यसको उत्तर रहेको छ बिग सेभेन। प्रश्न नम्बर 47मा रहेको छ, संयुक्त राष्ट्र सङ्घको सदस्यताबाट हटाइएको राष्ट्र कुन हो? संयुक्त राष्ट्र सङ्घको सदस्यताबाट हटाइएको राष्ट्र कुन हो? यसको उत्तर रहेको छ न्युयोर्क।
संयुक्त राष्ट्र सङ्घ प्रश्न नम्बर 48 मा रहेको छ संयुक्त राष्ट्र सङ्घको बजेटमा सबैभन्दा बढी योगदान गर्ने राष्ट्र कुन हो? संयुक्त राष्ट्र सङ्घको बजेटमा सबैभन्दा बढी योगदान गर्ने राष्ट्र कुन हो? यसको उत्तर रहेको छ अमेरिका। प्रश्न नम्बर 49 मा रहेको छ हाल अमेरिकाले संयुक्त राष्ट्र सङ्घको बजेटमा कति प्रतिशत सहयोग गरेको छ? हाल अमेरिकाले संयुक्त राष्ट्र सङ्घको बजेटमा कति प्रतिशत सहयोग गरेको छ? यसको उत्तर रहेको छ 22%। 22%। प्रश्न नम्बर 50 मा रहेको छ संयुक्त राष्ट्र सङ्घको नयाँ सदस्य बन्नका लागि महासभाको 2/3 बहुमतले निर्णय गर्नुपूर्व पहिले सुरक्षा परिषदका कति सदस्यले सिफारिस गर्नुपर्छ? संयुक्त राष्ट्र सङ्घको नयाँ सदस्य बन्नका लागि महासभाको 2/3 बहुमतले निर्णय गर्नुपूर्व पहिले सुरक्षा परिषदका कति सदस्यले सिफारिस गर्नुपर्छ? यसको उत्तर रहेको छ स्थायी सदस्यसहित 9 सदस्यले। स्थायी सदस्यसहित 9 सदस्यले। साथीहरू, तपाईँले मैले यो संयुक्त राष्ट्रसङ्घसँग सम्बन्धित 50वटा प्रश्न उत्तर राखेँ। अब म तपाईँलाई थप 50वटा प्रश्न उत्तर राख्दैछु। 51 प्रश्न नम्बर 51 मा रहेको छ नेपालले कहिलेदेखि संयुक्त राष्ट्रसङ्घका लागि स्थायी प्रतिनिधि पठाउन सुरु गरेको हो? नेपालले कहिलेदेखि संयुक्त राष्ट्रसङ्घका स्थायी प्रतिनिधि पठाउन सुरु गरेको हो? यसको उत्तर रहेको छ सन् 1959 देखि। सन् 1959 देखि। प्रश्न नम्बर 52 मा रहेको छ संयुक्त राष्ट्रसङ्घमा उपमहासचिव पदको व्यवस्था कहिलेदेखि सुरु गरिएको हो? संयुक्त राष्ट्रसङ्घमा उपमहासचिव पदको व्यवस्था कहिलेदेखि सुरु गरिएको हो? यसको उत्तर रहेको छ सन् 1998 जनवरी 12 देखि। सन् 1998 जनवरी 12 देखि। प्रश्न नम्बर 53 मा रहेको छ आइएफएडीको प्रारूप के हो? यसको एन्सर रहेको छ इन्टरनेसनल फाउन्ड फर एग्रिकल्चर डेभलपमेन्ट। इन्टरनेसनल फाउन्ड फर एग्रिकल्चर डेभलपमेन्ट। युनेस्को युएनइएससीओ को प्रारूप के हो? युनेस्को को प्रारूप के हो? यसको उत्तर रहेको छ युनाइटेड नेसन एजुकेसनल साइन्टिफिकेट कल्चर अर्गनाइजेसन। र प्रश्न नम्बर 55 मा रहेको छ विश्व स्वास्थ्य सङ्गठनको स्थापना कहिले भएको हो? विश्व स्वास्थ्य सङ्गठनको स्थापना कहिले भएको हो? यसको उत्तर रहेको छ सन् 1948 अप्रिल 7। सन् 1948 अप्रिल 7। प्रश्न नम्बर 56 मा रहेको छ विश्व स्वास्थ्य सङ्गठनले संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्थाको रूपमा कहिले मान्यता प्राप्त गर्यो? संयुक्त राष्ट्रसङ्घले विश्व स्वास्थ्य सङ्गठनले संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्थाको रूपमा कहिले मान्यता प्राप्त गर्यो? यसको उत्तर रहेको छ सन् 1948 जुलाई 1 मा। विश्व स्वास्थ्य सङ्गठन प्रश्न नम्बर 57 मा रहेको छ विश्व स्वास्थ्य सङ्गठनले कुन नारालाई आत्मसात गरी स्वास्थ्य सम्बन्धी विविध कार्यक्रम सञ्चालन गर्दै आएको छ? यसको उत्तर रहेको छ सबैका लागि स्वास्थ्य। सबैका लागि स्वास्थ्य। प्रश्न नम्बर 58 मा रहेको छ विश्व स्वास्थ्य सङ्गठनको प्रधान कार्यालय कहाँ रहेको छ? विश्व स्वास्थ्य सङ्गठनको प्रधान कार्यालय कहाँ रहेको छ? यसको उत्तर रहेको छ स्विजरल्यान्डको जेनेभामा रहेको छ। स्विजरल्यान्डको जेनेभामा। प्रश्न नम्बर 59 मा रहेको छ विश्व ब्याङ्कको सदस्यता लिन कुन संस्थाको सदस्यता लिनुपर्ने अनिवार्य छ? विश्व ब्याङ्कको सदस्यता लिन कुन संस्थाको सदस्यता लिनु अनिवार्य छ? यसको उत्तर रहेको छ आइएमएफको सदस्यता लिन जरुरी छ। प्रश्न नम्बर 60 मा रहेको छ विश्व खाद्य दिवस कहिले मनाइन्छ? विश्व खाद्य दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ अक्टोबर 16। अक्टोबर 16। प्रश्न नम्बर 61 मा रहेको छ संयुक्त राष्ट्रसङ्घको सदस्यता त्याग्ने राष्ट्र कुन हो? संयुक्त राष्ट्रसङ्घको सदस्यता त्याग्ने राष्ट्र कुन हो? यसको उत्तर रहेको छ इन्डोनेसिया। इन्डोनेसिया। प्रश्न नम्बर 62 मा रहेको छ संयुक्त राष्ट्रसङ्घको सदस्यताको लागि आवेदन दिँदा नेपालले कुन लिपिको प्रयोग गरेको थियो? संयुक्त राष्ट्रसङ्घको सदस्यताको लागि आवेदन दिँदा नेपालले कुन लिपिको प्रयोग गरेको थियो? र यसको उत्तर रहेको छ र त
त्यसै गरी नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता कहिले प्राप्त गर्यो? नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता कहिले प्राप्त गर्यो? यसको उत्तर रहेको छ सन् 1955 डिसेम्बर 14। सन् 1955 डिसेम्बर 14। प्रश्न नम्बर 64 मा रहेको छ सन् 1960 मा अफ्रिकाका धेरै राष्ट्रहरूले सदस्यता प्राप्त गरेको हुनाले उक्त वर्षलाई के भनी चिनिन्छ? यसको उत्तर रहेको छ अफ्रिका वर्ष। प्रश्न नम्बर 65 मा रहेको छ सन् 1955 डिसेम्बर 14 मा नेपाल लगायती 16 राष्ट्रहरूलाई संयुक्त राष्ट्रसङ्घको सदस्यता दिलाउने सम्बन्धमा सुरक्षा परिषदद्वारा पारित प्रस्तावलाई के नामले चिनिन्छ? सन् 1955 डिसेम्बर 14 मा नेपाल लगायत 16 राष्ट्रहरूलाई संयुक्त राष्ट्रसङ्घको सदस्यता दिलाउने सम्बन्धमा सुरक्षा परिषदद्वारा पारित प्रस्तावलाई के नामले चिनिन्छ? यसको उत्तर रहेको छ प्याकेज डियल। प्रश्न नम्बर 66 मा रहेको छ संयुक्त राष्ट्रसङ्घको चार्टर तयार गर्ने व्यक्ति को हुन्? संयुक्त राष्ट्रसङ्घको चार्टर तयार गर्ने व्यक्ति को हुन्? यसको उत्तर रहेको छ आर्चिबल मैक्लिक्स। त्यसै गरी प्रश्न नम्बर 67 मा रहेको छ संयुक्त राष्ट्रसङ्घको विधान कुन वाक्यबाट सुरु भएको छ? संयुक्त राष्ट्रसङ्घको विधान कुन वाक्यबाट सुरु भएको छ? यसको उत्तर रहेको छ भावी सन्ततिलाई युद्धको विभीषिकाबाट रक्षा गर्ने। प्रश्न नम्बर 68 मा रहेको छ संयुक्त राष्ट्रसङ्घीय सैनिकहरूलाई के भनिन्छ? संयुक्त राष्ट्रसङ्घीय सैनिकहरूलाई के भनिन्छ? यसको उत्तर रहेको छ ब्लू हेलमेट्स। प्रश्न नम्बर 69 मा रहेको छ संयुक्त राष्ट्रसङ्घको महासभामा सबैभन्दा धेरै बोल्ने क्युबाका फिडेल क्यास्ट्रो हुन् भने सबभन्दा कम बोल्ने को हुन्? संयुक्त राष्ट्रसङ्घको महासभामा सबैभन्दा धेरै बोल्ने क्युबाका फिडेल क्यास्ट्रो हुन् भने सबभन्दा कम बोल्ने को हुन्? यसको उत्तर रहेको छ भुटानका विदेश मन्त्री दावा छिरिङ। उनी 30 सेकेन्ड बोलेका थिए। प्रश्न नम्बर 77 मा रहेको छ संयुक्त राष्ट्रसङ्घको सबभन्दा ठुलो सम्मेलन कुन हो? संयुक्त राष्ट्रसङ्घको सबैभन्दा ठुलो सम्मेलन कुन हो? यसको उत्तर रहेको छ सन् 1992 मा ब्राजिलको रियो द जेनेरियोमा भएको पृथ्वी सम्मेलन। प्रश्न नम्बर 71 मा रहेको छ संयुक्त राष्ट्रसङ्घका पहिलो नेपाली प्रतिनिधिमण्डलका नेता को हुन्? संयुक्त राष्ट्रसङ्घका लागि पहिलो नेपाली प्रतिनिधिमण्डलका नेता को हुन्? यसको उत्तर रहेको छ श्री चुडाप्रसाद शर्मा। प्रश्न नम्बर 72 मा रहेको छ संयुक्त राष्ट्रसङ्घका लागि नेपालको पहिलो स्थायी प्रतिनिधि को हुन्? संयुक्त राष्ट्रसङ्घका लागि नेपालको पहिलो स्थायी प्रतिनिधि को हुन्? यसको उत्तर रहेको छ ऋषिकेश शाह। प्रश्न नम्बर 73 मा रहेको छ गौतम बुद्धको जन्मस्थललाई विश्वभर चिनाउने उद्देश्यले संयुक्त राष्ट्रसङ्घले विश्व शान्ति वर्ष कहिले मनाएको थियो? गौतम बुद्धको जन्मस्थललाई विश्वभर चिनाउने उद्देश्यले संयुक्त राष्ट्रसङ्घले विश्व शान्ति वर्ष कहिले मनाएको थियो? यसको उत्तर रहेको छ सन् 1983। प्रश्न नम्बर 74 मा रहेको छ संयुक्त राष्ट्रसङ्घको आह्वानमा मनाइएको पहिलो अन्तर्राष्ट्रिय दशक कुन हो? संयुक्त राष्ट्रसङ्घको आह्वानमा मनाइएको पहिलो अन्तर्राष्ट्रिय दशक कुन हो? यसको उत्तर रहेको छ अन्तर्राष्ट्रिय महिला दशक सन् 1976 देखि सन् 1985 सम्म मनाइएको थियो। प्रश्न नम्बर 75 मा रहेको छ सन् 2008 लाई संयुक्त राष्ट्रसङ्घले कुन वर्षका रूपमा मनाउने निर्णय गरेको थियो? सन् 2008 लाई संयुक्त राष्ट्रसङ्घले कुन वर्षका रूपमा मनाएको थियो? यसको उत्तर रहेको छ अन्तर्राष्ट्रिय आलु वर्ष र अन्तर्राष्ट्रिय पृथ्वी वर्ष। प्रश्न नम्बर 76 मा रहेको छ एजेन्डा फर डेभलपमेन्ट नामक विकास सम्बन्धी नवीन अवधारणा प्रस्तुत गर्ने संयुक्त राष्ट्रसङ्घ महासचिव को हुन्?
एजेन्डा फर डेभलपमेन्ट नामक विकास सम्बन्धी नवीन अवधारणा प्रस्तुत गर्ने संयुक्त राष्ट्रसङ्घका महासचिव को हुन्? यसको उत्तर रहेको छ डाक्टर बुत्रोस बोत्रोस घाली। प्रश्न नम्बर 77 मा रहेको छ संयुक्त राष्ट्रसङ्घको सुधार सम्बन्धी नामक प्रतिवेदन पेश गर्ने संयुक्त राष्ट्रसङ्घका महासचिव को हुन्? यसको उत्तर रहेको छ कोफी अन्नान। प्रश्न नम्बर 78 मा रहेको छ संयुक्त राष्ट्रसङ्घको पछिल्लो राष्ट्र कुन हो? संयुक्त राष्ट्रसङ्घको पछिल्लो सदस्य राष्ट्र कुन हो? यसको उत्तर रहेको छ दक्षिण सुडान। दक्षिण सुडान सन् 2011 जुलाई 14 मा संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र बनेको थियो। प्रश्न नम्बर 79 संयुक्त राष्ट्रसङ्घका लागि नेपालको स्थायी नियोग कुन कुन स्थानमा रहेका छन्? संयुक्त राष्ट्रसङ्घका लागि नेपालको स्थायी नियोगी कुन कुन स्थानमा रहेका छन्? यसको उत्तर रहेको छ अमेरिकाको न्युयोर्क र स्विजरल्यान्डको जेनेभा। प्रश्न नम्बर 80 मा रहेको छ हालसम्म संयुक्त राष्ट्रसङ्घको बरापत्रमा कति पटक संशोधन भएको छ? 5 पटक। प्रश्न नम्बर 81 मा रहेको छ संयुक्त राष्ट्रसङ्घले मानव अधिकारको विश्वव्यापी घोषणा कहिलेदेखि जारी गरेको हो? संयुक्त राष्ट्रसङ्घले विश्वव्यापी घोषणा कहिलेदेखि जारी गरेको हो? यसको उत्तर रहेको छ सन् 1948 डिसेम्बर 10। प्रश्न नम्बर 82 मा रहेको छ संयुक्त राष्ट्रसङ्घीय विश्वविद्यालय कहाँ रहेको छ? यसको उत्तर रहेको छ जापानको टोकियोमा रहेको छ। प्रश्न नम्बर 83 मा रहेको छ संयुक्त राष्ट्रसङ्घको महासभाको अध्यक्षता गर्ने दोस्रो महिला को हुन्? संयुक्त राष्ट्रसङ्घको महासभाको अध्यक्षता गर्ने दोस्रो महिला को हुन्? यसको उत्तर रहेको छ आङ्ग्रे ई ब्रुक्स लाइबेरिया। हालसम्म 2 जना महिला मात्र अध्यक्षता भएका छन् महासभाको। त्यस्तै नेपाल प्रश्न नम्बर 84 मा रहेको छ नेपाल हालसम्म कति पटक संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको अस्थायी सदस्य भएको छ? यसको उत्तर रहेको छ 2 पटक। सन् 1969 र 77, त्यसै गरी सन् 1988 र 89 मा। त्यस्तै प्रश्न नम्बर 85 मा रहेको छ संयुक्त राष्ट्रसङ्घको बरापत्रमा कति धारा रहेका छन्? संयुक्त राष्ट्रसङ्घको बरापत्रमा कति धारा रहेका छन्? यसको उत्तर रहेको छ 111 धारा रहेका छन्। प्रश्न नम्बर 86 संयुक्त राष्ट्रसङ्घको प्रथम महाधिवेशन कहाँ सम्पन्न भएको थियो? यसको उत्तर रहेको छ सान फ्रान्सिस्कोमा संयुक्त राष्ट्रसङ्घको प्रथम महाधिवेशन सम्पन्न भएको थियो। प्रश्न नम्बर 87 संयुक्त राष्ट्रसङ्घको पहिलो बैठकी कहिले र कहाँ बसेको थियो? संयुक्त राष्ट्रसङ्घको पहिलो बैठकी कहाँ र कहिले बसेको थियो? यसको उत्तर रहेको छ सन् 1946 जनवरी 10 वेस्ट मिनिस्टर भवन लन्डनमा बसेको थियो। त्यस्तै प्रश्न नम्बर 88 मा रहेको छ सबभन्दा पछिल्लो पटक नेपाल भ्रमणमा आउने संयुक्त राष्ट्रसङ्घका महासचिव को हुन्? यसको उत्तर रहेको छ बान की मुन। त्यस्तै प्रश्न नम्बर 89 रहेको छ नेपालले सर्वप्रथम संयुक्त राष्ट्रसङ्घको महासभामा कहिले सहभागिता जनायो? नेपालले सर्वप्रथम संयुक्त राष्ट्रसङ्घको महासभामा कहिले सहभागिता जनायो? यसको उत्तर रहेको छ सन् 1956 को 11औं महासभामा। प्रश्न नम्बर 90 नेपाल कहिले संयुक्त राष्ट्रसङ्घको साधारण सभाको उपाध्यक्ष भएको थियो? नेपाल कहिले संयुक्त राष्ट्रसङ्घको साधारण सभाको उपाध्यक्ष भएको थियो? यसको उत्तर रहेको छ सन् 1958 मा। प्रश्न नम्बर 91 मा रहेको छ नेपालका प्रथम निर्वाचित प्रधानमन्त्री श्री बीपी कोइरालाले संयुक्त राष्ट्रसङ्घको महासभालाई कहिले सम्बोधन गरेका थिए? यसको उत्तर रहेको छ सन् 1960 मा। प्रश्न नम्बर 92 मा सन् 1992 मा नेपालका तर्फबाट संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्ने व्यक्ति को हुन्? सन् 1992 मा नेपालका तर्फबाट संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्ने व्यक्ति को हुन्?
यसको उत्तर रहेको छ गिरिजाप्रसाद कोइराला। गिरिजाप्रसाद कोइराला। प्रश्न नम्बर 93 मा रहेको छ नेपाल संयुक्त राष्ट्र सङ्घको कतिौँ सदस्य राष्ट्र हो? नेपाल संयुक्त राष्ट्र सङ्घको कतिौँ सदस्य राष्ट्र हो? यसको उत्तर रहेको छ 72औं संयुक्त राष्ट्र सङ्घको सदस्य हो। त्यस्तै प्रश्न नम्बर 94 मा रहेको छ प्रश्न नम्बर 94 मा संयुक्त राष्ट्र सङ्घको प्रत्यक्ष निगरानीमा हाल विश्वका कति राष्ट्रमा शान्ति सेना कार्यरत छन्? संयुक्त राष्ट्र सङ्घको प्रत्यक्ष निगरानीमा हाल विश्वका कति राष्ट्रमा शान्ति सेना कार्यरत छन्? यसको उत्तर रहेको छ 15 राष्ट्रमा। प्रश्न नम्बर 95 मा रहेको छ संयुक्त राष्ट्र सङ्घबाट प्रदान गरिने सबैभन्दा ठुलो पदक कुन हो? संयुक्त राष्ट्र सङ्घबाट प्रदान गरिने सबैभन्दा ठुलो पदक कुन हो? यसको उत्तर रहेको छ नानसेन। प्रश्न नम्बर 96 मा रहेको छ संयुक्त राष्ट्र सङ्घमा उपमहासचिवको व्यवस्था कहिलेदेखि भएको हो? संयुक्त राष्ट्र सङ्घमा उपमहासचिवको व्यवस्था कहिलेदेखि भएको हो? यसको उत्तर रहेको छ सन् 1998 देखि। प्रश्न नम्बर 97 मा छ एसिया महाद्वीपबाट संयुक्त राष्ट्र सङ्घका महासचिव हुने व्यक्ति को हुन्? एसिया महाद्वीपबाट संयुक्त राष्ट्र सङ्घका महासचिव हुने व्यक्ति को हुन्? यसको उत्तर रहेको छ उथान्त र बान की मुन। त्यस्तै प्रश्न नम्बर 98 मा रहेको छ नेपालले कहिलेदेखि संयुक्त राष्ट्र सङ्घीय शान्ति सेनामा आफ्ना सैनिकलाई सहभागी गराउँदै आएको छ? नेपालले कहिलेदेखि संयुक्त राष्ट्र सङ्घीय शान्ति सेनामा आफ्ना सैनिकलाई सहभागी गराउँदै आएको छ? यसको उत्तर रहेको छ सन् 1958 देखि। सन् 1958 देखि। प्रश्न नम्बर 49 अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ सेप्टेम्बर 8। त्यस्तै आजको अन्तिम प्रश्न अर्थात् प्रश्न नम्बर 100 रहेको छ आइएलओले शान्तिका लागि नोबेल पुरस्कार कहिले प्राप्त गरेको हो? आइएलओले शान्तिका लागि नोबेल पुरस्कार कहिले प्राप्त गरेको हो? यसको उत्तर रहेको छ सन् 1969। सन् 1969। साथीहरू, तपाईँले हाम्रो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया तपाईँले दिन सक्नुहुन्छ। यदि तपाईँ पनि लोक सेवा आयोग तयारी गर्नुहुन्छ, लोक सेवा आयोगद्वारा लिने खरिदार नायक सुभाष शाखा अधिकृत परीक्षा तपाईँ तयारी गर्दै हुनुहुन्छ भने तपाईँका लागि हाम्रो एजुकेसन किरो च्यानल निकै नै उपयोगी र सहयोगी बन्न सक्छ। त्यसैले एजुकेसन किरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै बेल आइकनलाई पनि क्लिक गर्नुहोला। जति पनि साथीहरूले हाम्रो च्यानललाई पहिले नै सब्सक्राइब गर्न सक्नुभएको छ, तपाईँहरूले हाम्रा भिडियोहरूलाई लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुनेछ। यी र यस्तै सामान्य ज्ञानसँग सम्बन्धित प्रश्न उत्तर लिएर फेरि पनि आउनेछौँ। आजको भिडियोबाट भने म पनि छुटिन्छु। नमस्ते।